हेलो गाइज, हामी नयाँ दिन नयाँ भिडियोको साथ आइसकेका छौँ। हामी चाहिँ आज बबई रनिङमा गइरहेछौँ है त। रनिङमा साथसाथै उतातिर हल्का प्र्याक्टिस पनि गर्नुपर्ने छ। यता धुवा धेरै भयो, डिस्टर्ब हुने भयो हामीलाई गेममा। त्यही भएर है अब कहाँ गइन्छ, कसो के हुन्छ हेर्दै जाउँ। हाम्रो टोली चाहिँ यहाँबाट हिँडिसक्यो है, कहाँ पुगिन्छ हेर्छौँ। हामी चाहिँ यहाँ अहिले गाउँमा आइसकेको छौँ है, बबई जाने बाटोमा। अहिले यहाँ ओह्रालो चाहिँ इजी छ हरिङ होला भने। हाम्रो खेलाडी भाइ बिनाहरू चाहिँ अगाडि गइरहेछन्। आज बबई पानी पर्ला जस्तो गरेर चाहिँ दामी छ मौसम पनि। आज मजा आउँछ एक्सर्साइज गर्ने है त। हामी चाहिँ यहाँ अहिले तल यता खेतको उसमा अब यो बाटोमा आइसकेका छौँ होइन। यता चाहिँ पुरै खेती मजाको गाउँको खेती थियो, गाउँसँग सबैले काटिसकेको। पुरा हामीलाई पिछा गरिरहेको छ कुकुरले। फेरि उता तल पुगिसक्यो खेलाडीहरू है। म पछि छु, अघि थियो अहिले भिडियो गराउन पछि आएको। फेरि यहाँ कुकुर पछाडि हुँदो रहेछ गुरु भला नि त पहिले। ल फाइनली हामी चाहिँ यहाँ बबई आइपुगेको छौँ है। पुरानो बबई उता पारी छ, हामी चाहिँ यहाँ नयाँ बबई उता पारी छ, पुरानो बबई हो। हाम्रो खेलाडी भाइ उनीहरू यहाँ छ। आइज है, सबैजना आइरहेछ है। मिकेरलाई निस्टेर है, गुली पनि हामीले गुस्सा गरेर यहाँको मौसम बवाल छ, एकदम दामी स्वच्छ हावा है। त्यही भएर हामी यहाँ गेम खेल्न आउँछौँ, किनकि यहाँ गेम खेल्दाखेरि खेल्नुको मजा नै छुटिसक्यो। स्यासानो पर्दैन किनी हुन्न। हामी चाहिँ यहाँ अब जम्प गर्ने ठाउँमा आइपुगेका छौँ होइन। तर यहाँ हामीले एउटा अर्को पनि बनाएको थियौँ, कसले फाल्दै छ। हामीले बनाएको हो अस्ति है। गो अहिले चाहिँ हाम्रो यो 5 नम्बर काता गरिरहेछन् है। भोलि यिनीहरूको ग्रेडिङ छ, त्यही भएर आज यसो सबै काताहरूलाई प्र्याक्टिस गर्न आँटेको है त। सबैजना रेडी पोजिसन छन् 5 नम्बर काताको लागि। दुईजना चाहिँ ग्रिन बेल्ट पाएको हुनाले उनीहरू चाहिँ अब उनीहरूले 8 नम्बरसम्म काता सिक्नुपर्ने हुन्छ, त्यही भएर त्यसको लागि उता प्र्याक्टिस गरिरहेछन्। हाम्रो यता चाहिँ अब ओरेन्ज बेल्ट हो, त्यही भएर 7 नम्बरसम्म प्र्याक्टिस गरिरहेछन् है त। ल 5 नम्बर काता है। Hech! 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 ल ठिक छ है। अरू भाइ बहिनीहरू चाहिँ 5 नम्बर काट्नु गऱ्यो। अब 2वटा बाटो बाँकी छ। आज चाहिँ हाम्रो यहाँ सबै कराते प्लेयरहरूको के अरे इन्ट्रोडक्सन पनि, यसो इन्ट्रोडक्सन कार्यक्रम जस्तै छ। सबैले आफ्नो परिचय दिनेवाला छन् है। सुरुमा यहाँ रोल नम्बर 1 देखि आउँछ। कङ्गे My name is Bhanubhakta Bhandari. I am a karate player. I read in class 3 or 4. अब 4 मा गएस् त। Where are you from? I am from Santinagar 6. Chinaria. Okay, go back. My name is Liza Basnet. I read in class 5. I live in Santinagar 6, Devipur Dang. I am karate player. House.
My name is Jasmine Budathuki. I read in class 4. I am from Santinagar 7, Dhanauri, Dang. I am karate player. Okay, thank you. My name is Sanjog Chaudhary. I read in class 2. I am karate player. My name is Ulvi Chaudhary. I am karate player. I live in Santinagar, Tilwari, Dang. I read in class 3. Okay, thank you. My name is Nexarana. I live in Dhanura, Dang. I am karate player. I read in class 4. Okay, thank you. Your turn. My name is Jenny Chaudhary. I read in class 5. I live in Santinagar 7, Dhanura, Dang. I am a karate player. Okay, thank you. Hi. My name is Gogol Budathuki. I am karate player. My village name is Santinagar 7, Dhanauri, Dang. I read in class 6. I am very happy. I am karate player. My name is Rosta Kesi. I read in class 6. I am from Santinagar 6, Tilaria, Dang. I am karate player. Okay, thank you. Your turn. My name is Anil Pariyar. I live in Santinagar 6, Paribur, Dang. I read in class 7. I am karate player. Okay, thank you. Your turn. My name is Dipesh Vasudev. I live in Santinagar 6, Chilaria, Dang. I read in class 6. I am karate player. Thank you. Okay, your turn. My name is Roman Chaudhary. I read in class 7. I live in Santinagar 6, Chilaria, Dang. I am karate player. Okay, thank you. My name is Azay Dahit. I live in Santinagar 7, Dhanora, Dang. I am a karate player. Okay, thank you. Your turn. My name is Nishal Kashi. I am from Santinagar 7, Tilwari, Dang. I read in class 7. I am a karate player. Okay, thank you. All of you, thank you. Hey. My name is Sujita Kesi. I live in Santinagar 7, Tilwari, Dang. I read in class 6. I am karate player. Thank you. Okay. हाम्रो चाहिँ यिनीहरूले अब हाम्रो खेलाडीहरूले यो के अरे वाह कसरी जिम्नास्टिक आन्ने इजी तरिका सिकिरहेछ नि तर यहाँ ढलिरहेको निशल एक गर त अहिले जाइरहेछ किन गलाइ छ टच नगरेर के टच नगरेर चट्ट माथि पुऱ्याउने खुट्टा टेक्नु इजी हुन्छ टच नगरेर माथिबाट जाइज है माथिबाट हो यस्तो च्याप खुट्टा टेक्ने प्र्याक्टिस गर्ने क्या त्यसपछि अटोमेटिक सकिन्छ ठिक छ मर्यो भाइ मेरो ट्राई गर अर्को आइज यसलाई गाह्रो भइगयो साइलेन्स ल ठिक छ खुट्टा टेक्ने मात्र हातले नटेक्ने है उता हेर खुट्टाले मात्र जुर्कै उठ्ने हो आज चाहिँ हाम्रो यहाँ सबै खेलाडी भाइ बहिनीहरूले आफूमा भएको स्किल आफूमा के क्षमता छ जे पनि भयो त्यो गीत गाउने नाच्नेदेखि लिएर काताहरू पनि देखाउन सक्यो खतरा पञ्चसम्म हान्न सक्छन् त्यो पनि देखियो है स्टेन्सहरू कुनै गर्न सक्छ जे गर्न सक्छ त्यो चाहिँ आज देखाउने हो कसले के सक्छ हेरौँ है त कसमा के ट्यालेन्ट छ सबैको ट्यालेन्टको कदर हुन्छ यहाँ सानो ठुलो भन्ने हुन्न जस्तो जानेछ त्यही देखाउने है त ल बेसी के हुन्छ हेरौँ है हाम्रो सुजितासँग के ट्यालेन्ट छ सुजिता गीत गाउने ल सुजिताको गीत सुन्ने है त साइलेन्स है हिन्दी गाउन पाइन्छ हिन्दी नेपाली जुन पनि गाउनु पाइयो जाओस् नेपाली गाउनु पर्यो ल नेपाली ठीक है हमने गाउँथ्यौँ नि गएर तर त्यो सँगै गाउँ क्या ल दुवैले गाइदिउँ त ल आइज न लास्ट नभन् क्या ल यसले लास्ट भने यसले बहिनीले गाइदिन्छ दुवै पनि ल बोल सुन दिल समझिनी पता मांगे
तेरी खेरिया सोना था तो रवे झूठा रंग 2 दिनों में छूटा कैसे भुलाऊं बेरिया जा राजन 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 तू भी क्या याद रखेगा जाहिर न तेनो छोड़ दिया जा राजन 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 तू भी क्या याद रखेगा जाहिर न तेनो छोड़ दिया। ल थ्याङ्क यू सबैले ताली बजाइदियो गुड राम्रो सङ्ग है उसले। अब अर्को लिजाको ट्यालेन्ट है लिजासँग के ट्यालेन्ट छ लगाइ ल लिजा के गर्छस् ल लिजाले पनि गीत गाउने है नबोल है साइलेन्स लिजाको सङ्ग सुनिदिउँ है त लगाइदेऊ त जुन गाए नि हुन्छ कमराइमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर रुकुमै कोटा आँखा नि राम्रै हो मन पराउने ओटा तिम्रो पनि कहाँ छ र सेतै छ भन्छ कता आँखा त यतै छ रुकुमै कोटा लामचोकले चाहिँ अब सन्चोकमा भएको टाइम म काता गर्छु भन्दैछ उसले ल काता गरेर सन्चोक ल गर्छु ओके लजाउँछु अलिकति उसलाई हामीले यो फ्री होस् भनेर सिकेर छौँ। व्यक्तित्व विकासको पनि एकदम धेरै जरुरी छ है अरू सामु बोल्न सक्ने क्यामेरा फेस गर्न सक्ने क्षमता होस् भनेर हामीले यो सबै गरेर हुन्छ बेला बेला। ल धन्यवाद हाम्रो सन्चोकलाई। के गर्ने भानु काता ल ओके काता गर्ने रिफ्ट नि गो ल धन्यवाद सबैले ताली बजाइदियो। राणासँग चाहिँ क्या ट्यालेन्ट छ भने चाहिँ उसले डोमेस्टिक हान्छु भन्छ ल हानेर देखाइदियो त बाबु वाह इज लेजेन्ड। ल ताली बजाइ सबैले गो ब्याक ल उसको पालो अब अश्विनको। अश्विन के छ ट्यालेन्ट? म डबल जिम्नास्टिक गर्न सक्छु। कस्तो डबल जिम्नास्टिक? एउटा गर्न बित्तिकै अर्को। ल ल ल उसको ट्यालेन्ट है वाह उसको ट्यालेन्ट चाहिँ यो रहेछ है ल ठिक छ गो ब्याक ताली बजाइदियो सबले। मेकअप गर्नै नपर्ने अनुहार कति सादा शिवजीलाई पार्वती कृष्णजीलाई राधा बाडुल्की लाउने बाडुल्की सुनामी आउने बाडुल्की आउने मेरो सुनामी आउने मै तिम्री राधा पियारी मनमै छु आधा पियारी औस। ल धन्यवाद हाम्रो रसितालाई। ल उल्बे साइलेन्स उल्बीसँग क्या ट्यालेन्ट छ कुन के देखाउने? ल गाना गाउने अरे है उल्बीले लगाइदे गो। मेकअप गर्न नपरोस् अनुहार कति सादा शिवजीलाई पार्वती कृष्णजीलाई राधा बाडुल्की लाउने मेरा सुनामी आउने बाडुल्की लाउने मेरा सुनामी आउने मै तिम्री राधा मै छु आधा पियारी। ल धन्यवाद सबैले ताली बजाइदियो। ल अब जेनिस के छ ट्यालेन्ट? गीत गाउने। ल सुन है जेनिस गीत सुन साइलेन्स। के हो तिम्रो नाम परिचय पाम हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम कता हिँडेको बिजुली बालेर हड भएर पट भएर ड्युटी भएर तिमी क्युटी भएर हामी हेरेको हेरे एकटा हिँडेको केलाई चाहियो नाम भन्दा नि ठुलो हुँदो रहेछ
काम बजार हिँडेको हो बिजुली बालेर पट भएर ब्युटी भएर तिमी क्युटी भएर हेरेको हेरै मटा हेरे। ल धन्यवाद हाम्रो जेरी चौधरीलाई, राम्रो प्रयास। दिपेशले अब के छ दिपेश ट्यालेन्ट? ऱ्याप गाउने रे, हाम्रो उसलाई सपोर्ट गर्न चाहिँ हाम्रो गोगल छ। ल ल गो गर्न खोज्छ, राम्रो काम त यिनीहरूको जान्छ। मेरो बानी बेहोराले यहाँ सब कुरा फरक पार्छ। जब हार्न थाल्छु ऱ्याप 81 रगत ताग्छ, किनकि मेरो कहानीको सुरुवात भोगल्ली र सडकबाट। कसैलाई मद्दत मागेन, लागे म फरक बाटोमा। वान्टेडमा झरेँ म, मेरो नाम पत्रिकाले खबर छापेछ, त्यस्तो केही मतलब लागेन। हेर्दिनँ समाचारमा इन्काउन्टर हान्ने सोचिरहेछस्, खबरदार त इज्जत गर भेट्लास् फेरि। मेरो ग्याङ छ पुरै नेपालभरि, त जस्तो होइन म हिँड्छ सबैलाई राम्रो व्यवहार गरी। लिम्बू मगर नेवा मेरो ग्याङ छ पुरै नेपालभरि। ओके धन्यवाद सबैले ताली बजाइदियो। गगल बुढा थियो कि पाल उसमा ट्यालेन्ट छ। गगल के देखाउनु तैँले? जिम्नास्टिक हानेर देखाउँछ अरे। ल साइलेन्स है, उसको ट्यालेन्ट लिएर अब ल है, उसँग यो ट्यालेन्ट छ। सबैले आफ्नो भएको ट्यालेन्ट देखाउने। ल धन्यवाद गगललाई। अब कसको पालो? अरू पनि गर्ने? ल ल ठिक छ, ल गगलले अरू पनि गर्ने। सकिया छैन है गगलको? साइलेन्स। वाह वान एन्ड गुड। अझै छ? वाह ल ठिक छ, राम्रो। ल अब रमन चौधरीको पालो। ल रमन के छ ट्यालेन्ट? के गर्ने रमन? काता गर्ने? ल रमनले काता गर्ने। ल गो। ल ताली, राम्रो छ है, राम्रो छ। अब हाम्रो निश्चल केसीको पालो। निश्चल के छ ट्यालेन्ट? गीत गाउने। ल दुईले गाउँछौ? त नाच्ने। ल गाईले गीत गाउला छ, बहिनी नाच्दैछ है। मलाई दुईले गाउँछौ? ल दुईले गाउँछ। ल गो। तू मेरा हुकुम का इक्का, तू मेरा क्रिकेट का छक्का, तू मेरा जिन, मैं अलादीन, मैं अधूरा तेरे बिन, मैं किससे कम नहीं तूने सिखाया, जीने का नुस्खा ये तूने बताया, नाच मेरी जान ओके मगन तू छोड़ के सारे किंतु परंतु। ल दिवाले दामी परिस्थिति। ल है राम्रो। ल अनिल आइज। अनिल के देखाउँछस् चाचा? साइरी। ल अनिलले चाहिँ साइरी हान्ने है। ल गो। धान कुटे चामल, चामल कुटे पिठो, साथी तिम्रो माया लाग्छ अङ्गुर भन्दा मिठो। वाह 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 वाह। अर्को छ कुनै? अर्को छ कि नै? ल अर्को हात्ती खस्यो भिरबाट छाले गएन। गो गो। दाइको गर्लफ्रेन्ड भइन्छ बाले भएन। ओहो ल दामी। दामी अजय हाम्रो अजय चौधरी। अजयको के छ? ल ल अजय के देखाउने? साइरी अरे अजयको। ल सही लेख्ने नोटमा किस खाने ओटमा। वाह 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 छोटो मिठो। अर्को कुनै? ल बवाल। को रे? सुलो पावरले लान यामे।
सक्यो हाम्रो। अब हामी यहाँ क्याम्पबाट घर जाँदैछौँ है। सबै भाइबहिनीहरू अब गइसकेका छन्। आज चाहिँ हाम्रो मेन मिटिङको अब भोलि हाम्रो ग्रेडिङ चाहिँ के हुन्छ है हेरेर